नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति चयनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशित। सभापतिका लागि 5 जनाले प्रतिस्पर्धा गर्दै भोलि बिहानबाट मतदान सुरु हुने। आगामी निर्वाचनमा कांग्रेसलाई पहिलो दल बनाउने सभापतिका प्रत्याशीहरूको मुख्य एजेन्डा। कोइराला परिवारको विरासतलाई लिएर नेता कार्यकर्तामा चासो। दलहरूको महाधिवेशनसँगै मुलुकमा चुनावी माहौल सुरु। खर्चको पारदर्शितामा भने सधैँ प्रश्न। रुसी आक्रमणको चिन्ताका बीच युक्रेनमा सेना नपठाउने अमेरिकी राष्ट्रपति बाइडेनको घोषणा। र ए डिभिजन लिग फुटबलमा 3 स्टार र एपीएफ बीच गोलरहित बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र प्रिन्स। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सुरुमा कांग्रेस महाधिवेशन विशेष। नेपाली कांग्रेस 14औं महाधिवेशन विशेष। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत विभिन्न पदमा उम्मेदवारी दिएका उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक भएको छ। काठमाडौँको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा केन्द्रीय निर्वाचन समितिले आज अपराह्न उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरेको हो। निर्वाचन समितिले आज दिउँसो 1 बजेसम्म मनोनयन फिर्ता लिने समय निर्धारण गरेको थियो। निर्धारित समयमा 57 जनाले उम्मेद्वारी फिर्ता लिएसँगै अन्तिम नामावली तयार भएको हो। अन्तिम नामावली अनुसार सभापतिमा शेरबहादुर देउवा, डाक्टर शेखर कोइराला, प्रकाश मानसिंह, विमलेन्द्र निधि र कल्याण गुरुङ बीच प्रतिस्पर्धा हुनेछ। यस्तै 2 जना उपसभापतिका लागि 7 जना बीच प्रतिस्पर्धा हुनेछ। उपसभापतिमा चन्द्र भण्डारी, धनराज गुरुङ, विजय कुमार गच्छदार, पूर्णबहादुर खड्का, सुजता कोइराला, दिव्य कुमारी शाह र महेश आचार्यको उम्मेदवारी परेको छ। भण्डारी र गुरुङ, कोइराला तथा गच्छदार र खड्का देउवा प्यानलबाट उम्मेदवारी दिएका हुन्। यस्तै सिंह प्यानलबाट सुजता कोइरालाको उम्मेदवारी परेको हो। यस्तै 2 महामन्त्रीको लागि गगन थापा, प्रकाशरण महत, प्रदीप पौडेल, मिनेन्द्र रिजाल, राजाराम कार्की र विश्वप्रकाश शर्माको उम्मेदवारी परेको छ। थापा र रिजाल कोइराला तथा महत र पौडेल देउवा प्यानलका हुन् भने शर्माले सिंहको प्यानलबाट उम्मेदवारी दिनुभएको छ। यस्तै सहमहामन्त्रीका विभिन्न 8 क्लस्टरमा 19 जनाको उम्मेदवारी परेको छ। 19 मध्ये 8 जना मात्र निर्वाचित हुनेछन्। यस्तै 121 केन्द्रीय सदस्य पदको लागि 548 जनाले मनोनयन दर्ता भएको निर्वाचन समितिले जनाएको छ। यसैबीच प्रदेश 2 को तर्फबाट निर्वाचित हुने 2 जना केन्द्रीय सदस्यमा निर्विरोध भएको छ। नेता आनन्द प्रसाद ढुङ्गाना र रमेश रिजाल निर्विरोध भएका हुन्। कांग्रेस महाधिवेशनमा उम्मेदवारी मनोनयनबाट 59,95,000 रुपैयाँ उठेको छ। हिजो सभापतिसहित विभिन्न 548 पदमा मनोनयन दर्ता भएको थियो। 2 पदाधिकारी र 55 केन्द्रीय सदस्यले आज उम्मेदवारी फिर्ता लिए पनि उनीहरूको मनोनयन दर्ता शुल्क फिर्ता भएको छैन। कांग्रेस सभापतिमा मनोनयनका लागि 30,000, उपसभापति र महामन्त्रीमा उम्मेदवारी दर्ताका लागि 25,000 रुपैयाँ दस्तुर तोकिएको थियो। यस्तै सहमहामन्त्रीमा मनोनयन दर्ताका लागि 20,000 र केन्द्रीय सदस्यमा मनोनयन दर्ताका लागि 10,000 रुपैयाँ तोकिएको थियो। उम्मेदवारीबाट उठेको सबै रकम पार्टीको बैंक खातामा जम्मा भइसकेको निर्वाचन समितिले जनाएको छ। नेपाली कांग्रेसको सभापतिका प्रत्याशीहरूले आगामी निर्वाचनमा पार्टीलाई पहिलो शक्ति बनाउनेदेखि पार्टीलाई विधि प्रक्रियामा अघि बढाउने र युवाहरूलाई महत्वपूर्ण भूमिकामा ल्याउने सहितका एजेन्डा अघि सारेका छन्। उनीहरूले आफू नेतृत्वमा आए मात्र चुनावमा कांग्रेसलाई पहिलो पार्टी बनाउन सक्ने तर्क समेत गरेका छन्। एक रिपोर्ट। अघिल्लो महाधिवेशनबाट सभापति बनेका शेरबहादुर देउवा दोस्रो कार्यकालका लागि सभापतिको प्रतिस्पर्धा गर्दैछन्। 2074 सालको निर्वाचनमा पार्टी दोस्रो स्थानमा खुम्चिएपछि पार्टीको अर्को पक्षबाट चर्को आलोचना खेपेका उनलाई अब सभापति भएर चुनावमा जाने रहर देखिएको छ। मतदान हुने अघिल्लो दिन आयोजित भेलामा देउवाले पार्टीलाई पहिलो बनाउनका लागि आफूलाई जिताउन आग्रह गरे। ओलीको सरकार हुँदाखेरि कस्तो हालत थियो, अहिले कति हल्का भएको छ। त्यसैले चाहिँ अहिलेको बेला यो चाहिँ कांग्रेस पार्टी जित्नु जरुरी छ। कांग्रेस पार्टी जितेको खण्डमा मात्रै अगाडि बढ्न सक्छ। त्यसका लागि चाहिँ यो महाधिवेशन अत्यन्तै महत्त्वपूर्ण छ। यो महाधिवेशनमा मैले पनि आफूलाई उम्मेदवार दिएको जस्तो मलाई थाहै छ। के अरे अत्याधिक बहुमतले जिताएर जिताउनु भन्नेलाई अवश्य नै म चाहिँ सम्पूर्ण मागहरू पूरा गर्नेछु। 13औं महाधिवेशनका क्रममा केन्द्रीय सदस्यमा सर्वाधिक मत ल्याएका नेता शेखर कोइरालाले युवा अनुहारसहित प्यानल बनाएर प्रतिस्पर्धा गर्दैछन्। केन्द्रीय सदस्यबाट एकैपटक सभापतिको प्रतिस्पर्धी बनेका कोइरालाले पार्टीभित्र परिवर्तनका लागि आफूले उम्मेदवारी दिएको बताएका छन्। कार्यकर्ताहरूले नेपाली कांग्रेसमा परिवर्तनको खोजी गरिरहेका छन्। तपाईको नेपाली कांग्रेसभित्र गुट र भागबण्डाले नेपाली कांग्रेस थिलथिलो भएको छ। त्यसको अन्तको लागि पनि मैले
नेतृत्वको होडमा म अगाडि बढेको छु। संस्थापन इतर समूह विभक्त भएपछि छुट्टै टिम बनाएका नेता प्रकाशमान सिंहले सभापतिमा निर्वाचन लड्दा पार्टीलाई गतिशील बनाउने एजेन्डा अघि सारेका छन्। महामन्त्री भइसकेका उनले 14औं महाधिवेशनबाट नेतृत्व परिवर्तनको महसुस गर्दै प्रतिस्पर्धामा उत्रिएका हुन्। पार्टीको जुन एउटा गति लिनुपर्ने हो यो पार्टीले चाहिँ लिन नसकेकै कारणले गर्दाखेरि यो चाहिँ गतिशीलता ल्याउनुको लागि यसमा चाहिँ के हो भन्दाखेरि 14औं महाधिवेशनमा यो चाहिँ नेतृत्वको चाहिँ परिवर्तनको आवश्यकता छ भन्ने मलाई चाहिँ लागेको कारणले म चाहिँ यो चाहिँ पार्टी सभापतिको उम्मेदवारमा म चाहिँ आएको चाहिँ छु। महाधिवेशन सुरु हुनुभन्दा पहिलादेखि नै सभापतिमा रुचि देखाएका नेता हुन् विमलेन्द्र निधि। 13औं महाधिवेशनपछि उपसभापति भएका निधिले नेतृत्वका लागि मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने बताएका छन्। प्रतिस्पर्धामा हामी सबै छौँ, धेरै छौँ, म पनि छु। त्यो राम्रो प्रतिस्पर्धा, मैत्रीपूर्ण प्रतिस्पर्धा निस्क्यौँ र यो महाधिवेशनलाई लोकतान्त्रिक प्रणालीमा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने नेपाली कांग्रेस एकमात्र हो नेपालको जो जनतामा भरोसा दिएर हामी यसलाई सफल पारौं। 5 जना प्रतिस्पर्धी मध्येका सबैभन्दा कान्छा उम्मेदवार हुन् कल्याण गुरुङ। युवा नेता गुरुङले पनि अरूले जस्तै पार्टीमा आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने लगायत मुद्दा उठाएका छन्। उनी भन्छन्, मेरो एजेन्डा परिवर्तन, न्याय र समानताको पक्षमा। नयाँ पुस्ताले नेपाली कांग्रेसको सभापति जिम्मेवारी निर्वाह गर्नुपर्छ। नयाँ पुस्ताले देशको गर्नुपर्छ, नयाँ पुस्ताले नेपाली कांग्रेसको नेतृत्व गर्नुपर्छ भन्ने मेरो दोस्रो एजेन्डा हो। पार्टीभित्र गुटबन्दी समाप्त गर्नुपर्छ भन्ने मेरो एजेन्डा हो। यसलाई विधान अनुसार सञ्चालन गर्नुपर्छ भन्ने एजेन्डा हो। नेपाली कांग्रेसको विधान अनुसार मतदानमा खसेको कुल मत मध्ये 50% भन्दा बढी मत ल्याए मात्र सभापतिमा निर्वाचित हुने व्यवस्था छ। पहिलो पटक जित सुनिश्चित नभए दोस्रो चरणमा जाँदा पहिलो चरणमा सबैभन्दा बढी मत ल्याउने 2 जनाको बीच प्रतिस्पर्धा हुनेछ। यो अवस्थामा 5 प्रतिस्पर्धीले पहिलो चरणमै जित हासिल गर्न सक्छन् कि सक्दैनन् भन्ने चासो बढी देखिएको छ, किनकि चुनावी समीकरण र नेताहरूको अडानले गर्दा नतिजाको पूर्वानुमान गर्न कठिन भएको कतिपयको बुझाइ छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी, काठमाडौँ। नेपाली कांग्रेसको भोलि हुने निर्वाचनका लागि 3 ठाउँमा मतदान केन्द्र बनाइएको छ। महाधिवेशन प्रतिनिधिका लागि 1100 बुथबाट मतदान गर्ने व्यवस्था मिलाइएको छ। महाधिवेशन स्थल राष्ट्रिय सभागृहमा पार्टी केन्द्रीय कार्य समिति, जनसम्पर्क समिति, भातृ शुभेच्छुक सङ्घ संस्था, कर्णाली र लुम्बिनी प्रदेशका मतदाताका लागि मतदान गर्ने व्यवस्था तोकिएको छ। यसैगरी भृकुटी मण्डपको प्राङ्गणमा प्रदेश 2 र गण्डकीका मतदाताका लागि मतदान गर्ने व्यवस्था गरिएको छ। भृकुटी मण्डपको हलमा भने प्रदेश 1, बागमती र सुदूरपश्चिमका प्रतिनिधिका लागि मतदान गर्ने व्यवस्था मिलाइएको निर्वाचन समितिले जनाएको छ। निर्वाचनमा 29 प्रकारका मतपत्रको व्यवस्था गरिएको छ भने सबै मतपत्रका लागि अलग अलग मतपेटिकाको व्यवस्था गरिएको छ। भोलि बिहान 8 बजेदेखि सुरु भई बेलुका 5 बजेभित्र निर्वाचन सक्ने गरी तयारी गरिएको निर्वाचन समितिले जनाएको छ। 1 जना मतदातालाई मतदान गर्न 127 मिनट लाग्ने अनुमान गरिएको छ। कुनै समय कांग्रेस र कोइराला परिवार परिपूरक जस्तै थियो। 2048 सालपछि गिरिजा प्रसाद र सुशील कोइरालाको कार्यकाल समेत जोड्दा 20 वर्ष कांग्रेसको नेतृत्व कोइराला परिवारले गरेको थियो। 13औं महाधिवेशनको संघारमा सुशील कोइरालाको निधन भएपछि कोइराला परिवार मूल नेतृत्वबाट भने बाहिरियो। 14औं महाधिवेशनमा कांग्रेसको नेतृत्वका लागि शेखर कोइरालाको उम्मेदवारीले कोइराला विरासत ढल्ला या कायम रहला भन्ने चासो र चिन्ता कतिपय कांग्रेसी जनमा देखिएको छ। एक रिपोर्ट। कांग्रेस कोइराला परिवारको विरासत भन्ने कुरा कसैले नमाने पनि स्थापित सत्य हो। 2006 सालमा बीपी कोइरालाले राष्ट्रिय कांग्रेस र प्रजातान्त्रिक कांग्रेस एकीकरण गरेर नेपाली कांग्रेस बनाए। यता कांग्रेसमा कोइराला परिवारका सदस्य कुनै न कुनै रूपमा नेतृत्वमा रहँदै आएका छन्। कांग्रेस भनेकै कोइराला र कोइराला भनेकै कांग्रेस मान्ने महाधिवेशन प्रतिनिधिहरू पनि आजसम्म जीवितै छन्। तर 14औं महाधिवेशनमा आएर कोइराला परिवारका सदस्यहरू बीच नै समन्वय र सहकार्यको अभाव देखियो। फलस्वरूप बीपी पुत्र शशाङ्क कोइराला केन्द्रीय सदस्य र गिरिजा प्रसाद कोइरालाको विरासत थाम्ने सुजता प्रकाशमान सिंहको क्याम्पमा पुगिन्। सार्वजनिक कार्यक्रममा कोइरालाको विरासत फर्काउने अभिव्यक्ति दिन पछि नपरेका कोइराला परिवारका सदस्यहरू बीच नै बाटो फरक हुँदा गन्तव्य बेबारिसे बनेको छ। कोइरालाको विरासत यसअघिकै महाधिवेशनमा पनि भत्किसकेकाले अब फर्किनेमा संशय व्यक्त गर्छन् नेभी संघका संस्थापक अध्यक्ष सिन्धुलीका विपिन कोइराला। अहिले राजनीति बीपी कोइरालाको पार्टी 15औं महाधिवेशनसम्म अब कांग्रेसै रहँदैन। समयको पाबन्दी पनि छैन, सीमा पनि छैन।
आज आएको छ, क्षेत्रीय प्रतिनिधि भएको छ, उम्मेदवार महाधिवेशनको भइहालेको छ। जनवाद र धन्यवाद हरेक दलमा छ, मेरो पार्टीमा पनि भयो। बीपी कोइराला भन्थे हामीले आफ्ना विरोधीलाई पनि सिद्धान्तको आधारमा जित्नुपर्छ, तर उनका अनुयायीहरूमा सिद्धान्तको चेत र राजनीतिक इमानदारी भन्दा बाहुबली प्रथाप्रतिको आकर्षण बढ्दो छ। कंग्रेसको कुम्भ मेलामा सहभागी हुन दैलेखबाट आएका महाधिवेशन प्रतिनिधि गणेश बहादुर खड्का महाधिवेशन स्थल भिरकुटी मण्डपमा भेटिँदा पनि उति उत्साही थिएनन्। कोइराला परिवारको यो मुलुकमा प्रजातन्त्र ल्याउनको लागि ठूलो योगदान छ, त्यसैले बीपीको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भन्ने टोटल बिर्सिएका छन्। यसलाई जगेर्ना गर्दै बीपीको आदर्शलाई स्वीकार गर्ने नेताको आवश्यकता छ। डाक्टर शेखर कोइराला आएमा त्यतै बेस हुन्थ्यो भन्ने हाम्रो धारणा हो। स्याङ्जाका रामचन्द्र पङ्गेनी नीति कोइरालाको र नेतृत्व अरूको हुने अवस्थाको अन्त्य हुनुपर्ने चाहना त राख्छन्, तर यसका लागि कोइराला परिवारबाट कोही पनि सशक्त रूपमा नआएकोमा खिन्न पनि छन्। गिरिजाबाबुको पछि चाहिँ कोइराला पछिले एउटा सशक्त रूपमा नेतृत्व लिन अलि पछि हटेको हो कि जस्तो त्यस्तो देखिन्छ। बीपीको सिद्धान्तलाई हेरेर कांग्रेसको एउटा मूलधार लागेको छ भने अहिले त्यो बीपीको सिद्धान्त छोडेर अर्को एउटा नेतृत्व पङ्क्तिले अर्को धारमा लागेको देखिन्छ। कांग्रेस जति पुरानो पार्टी हो यसका कार्यकर्ता पनि उति नै पुराना छन्, तर राजनीतिको गंगामा धेरै पानी बगिसक्यो र यही बहावमा धेरै नेताहरूले आफ्नो राजनीतिक जीवन पनि बगाएका छन्। मुलुकको राजनीतिक घटनाक्रममा अनपेक्षित परिघटनाहरूको उदयले गर्दा पनि कांग्रेसमा अहिले आएको अवस्थिति स्वाभाविक ठान्छन् गुल्मीका पारिश्वर ढकाल। हैन, कोइरालाको विरासत चाहिँ नि घटेको छैन, यो राजनीतिको एउटा घटनाक्रमले अलिकति चाहिँ नि त्यस्तो परिस्थिति बनायो। तर पनि चाहिँ मलाई लाग्छ अहिले यो पछिल्लो अवस्थामा नेताहरूले एउटा सुझबुझका साथ एउटा सहमतिमा कांग्रेसलाई एउटा नयाँ दिशा, नयाँ नेतृत्व अहिले जनताको चाहना छ, त्यही अनुसार नेतृत्वलाई चाहिँ नि चयन गर्ने परिपाटी केन्द्रमा मिलाएको भए हुन्थ्यो भन्ने सबै कार्यकर्ताको चाहना छ। बीपीले उति बेलै प्रजातन्त्र प्राप्ति पछि पार्टीमा हुने खाने र हुँदा खाने वर्गबीचको लडाई सुरु हुने र हुने खाने वर्गको हातबाट पार्टीलाई जोगाउनु पर्ने बताएका थिए। राष्ट्रियता, प्रजातन्त्र र समाजवादको सिद्धान्त त्यसैको आलोकमा निर्माण भएको हो। अहिले कांग्रेस नेतृत्वको क्षयीकरण र सिद्धान्तको अपचालनका कारण आफ्नै रागले चाउरिएको मरिज भएको छ। संस्थापक नेता बीपी कोइरालाको सिद्धान्तलाई पाखा लगाएको भन्ने आरोप मात्रै होइन, उनैलाई नचिन्ने महाधिवेशन प्रतिनिधिको सहभागिताबाट पनि कांग्रेसलाई जोगाउन पर्ने दाङकी अनिता देवकोटा बताउँछिन्। अब नेतृत्वमा यो साझा फुलबारी हो, प्रतिस्पर्धाको आधारमा नेतृत्व चयन हुन्छ अधिवेशनका माध्यमबाट र सबै बीपी कोइरालाका अनुयायी हौं भन्ने कुरामा हामी सबैले बुझ्न जरुरी छ। बीपी कोइरालालाई नचिनेको अनि महाधिवेशन प्रतिनिधिहरू छ, त्यो चुनौतीहरू छ। अब यो चुनौतीलाई कसरी हुन्छ, सबैको कांग्रेस होस्, हामी सबै अटाउँछौँ भनेर यसलाई अवसरको रूपमा लिन जरुरी। राष्ट्रियता र प्रजातन्त्रलाई अविभाज्य मान्ने बीपीले स्थापना गरेको राजनीतिक दलमा यसबारे बहस नहुनु दुःखद त हुँदै हो, विडम्बना पनि। विभिन्न तहका तगाराहरूलाई पन्छाउँदै महाधिवेशन प्रतिनिधि भएर आएकाहरूका काँधमा कांग्रेसलाई नीति विचार र सिद्धान्तमा हिडाउने वा अल्पत्र छान्ने भन्ने गहन जिम्मेवारी र अभिभारा छ। नेतृत्वले कार्यकर्ताको मनोभावना बोक्न सकेन भन्ने कार्यकर्ताहरूले अब पार्टीको भावना बुझ्छन् कि नेताको अभिव्यञ्जना त्यो केही समयपछि स्पष्ट हुने नै छ। रेडियो कान्तिपुरका लागि केसुलामी छाने। नेपाली कांग्रेस 14औं महाधिवेशन विशेष। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकमा यतिखेर दलहरूको महाधिवेशनको माहौल छ। कांग्रेसको 14औं महाधिवेशन जारी छ। एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले महाधिवेशन सम्पन्न गरिसकेका छन्। माओवादी केन्द्र पुस दोस्रो साता राष्ट्रिय सम्मेलनको तयारीमा छ। राजनीतिक दलहरूले आफ्ना महाधिवेशनलाई आगामी निर्वाचनका लागि शक्ति सञ्चयको माध्यम बनाएपछि चुनावी माहौल देखिएको छ। करोडौं रुपियाँ खर्च गरेर गरिने दलहरूको महाधिवेशन र मुलुकको निर्वाचनमा दलहरूले गर्ने खर्चको पारदर्शितामा भने सधैँ प्रश्न उठ्ने गरेको छ।
एमाले 10औं राष्ट्रिय महाधिवेशनमा 7.5 करोड रुपियाँ खर्च हुने ठानेको थियो। अन्तिम खर्च विवरण पार्टीले ननिकाले पनि महाधिवेशन थप 2 दिन लम्बिँदा 1 करोड रुपियाँले बढेर 8.5 करोड जति पुगेको अनुमान गरिएको छ। एमाले महाधिवेशनमा सबै खर्च पार्टीका संगठित सदस्यबाट उठाएको दावी गरेको छ। यता संसदको दोस्रो ठूलो दल कांग्रेसले पार्टीमा 10 करोड रकम सञ्चित रहेको र जारी महाधिवेशनमा सोही रकम खर्च हुने बताएको छ। अघिल्ला महाधिवेशनमा जस्तो यो पटक दलहरूको चन्दा आतंक खासै सुनिएन, तर दलहरूमा करोडौं खर्च गर्ने हैसियत कसरी बन्छ भन्ने प्रश्न भने निरन्तर उठिरहेको छ। महाधिवेशनमा दलहरूले गर्ने खर्च प्रणालीको व्यवस्थित लेखा परीक्षण पनि हुन सकेको छैन। अघिल्लो निर्वाचनमा दलहरूले गरेको खर्च प्रणालीको लेखा परीक्षण प्रतिवेदन अनुसार कांग्रेसले सबैभन्दा धेरै 4 करोड 86,66,000 रुपियाँ खर्च भएको देखिन्छ। एमाले 2 करोड 91,69,70,000 र माओवादी केन्द्रले सबैभन्दा कम 83,40,000 रुपियाँ मात्रै खर्च गरेको देखाएको छ। दलहरूको महाधिवेशनदेखि लिएर राष्ट्रिय निर्वाचनसम्म करोडौं रुपियाँ खर्च हुने गरेको छ। संविधानले समाजवाद उन्मुख अर्थतन्त्र भने पनि चुनावका नाममा हुने गतिविधि भने उनीहरूको नीति अनुसार छैन। पैसाको भरमा पार्टीको चुनावमा प्रतिस्पर्धा गर्ने परिपाटीले सही व्यक्ति छान्न कठिन हुँदै गएको एमाले सचिव योगेश भट्टराई बताउँछन्। पार्टीभित्र पैसा नभएका मानिसहरू, लामो समयदेखि राजनीतिक जीवन बिताएर आएका मानिसहरूलाई एकदमै सङ्कट परिरहेको छ। नवधनाट्यहरू पार्टीमा प्रवेश गर्ने, पार्टीका संरचनाहरू उनीहरूले कब्जा गर्ने, चुनाव खर्च आफै जुटाउँछु भनेर टिकट लिने जस्ता प्रवृत्तिले गर्दा पार्टीमा एउटा अराजनीतिक समूह चाहिँ हाबी हुँदै गएको छ देशका विभिन्न राजनीतिक दलहरूमा। त्यसलाई नियन्त्रण गर्नु अनिवार्य छ। त्यस्तो भएन भने पार्टी चाहिँ भिडतन्त्रमा परिणत हुँदै जान्छ र राजनीतिक संस्कार नै कमजोर हुँदै जान्छ। निर्वाचन आयोगले प्रतिनिधि सभा प्रत्यक्ष उम्मेद्वारका लागि 25 लाख रुपियाँ र समानुपातिक उम्मेद्वारका लागि 2 लाख रुपियाँ खर्च सीमा तोकेको थियो, तर प्रत्यक्ष निर्वाचनमा कुनै कुनै उम्मेद्वारले 10 करोड रुपियाँसम्म खर्च गरेका थिए। राजनीतिक दलहरू, तिनका भातृ संगठन र प्रतिष्ठानका नाममा पनि देशभर अथाह सम्पत्ति छ, तर तिनको वास्तविक लेखाजोखा छैन। समग्रमा निर्वाचन खर्च प्रणालीकै समीक्षा गर्नुपर्ने बेला आएको भट्टराईको तर्क छ। नेपालको निर्वाचन प्रणालीकै बारेमा पनि केही पुनर्विचार गर्नुपर्ने हो कि भन्ने बहस हुन आवश्यक छ। व्यक्तिको खर्च भन्दा पनि पार्टीले नै उम्मेद्वार दिने भइसकेपछि पार्टीले त्यसको व्यवस्थापन कसरी गर्ने त्यतातिर जानुपर्छ। दुनियाँका धेरै मोडलहरू छन्, विभिन्न देशका आफ्ना आफ्ना मोडल छन्। ती मोडलहरूलाई एकपल्ट अगाडि राखेर नेपालको सन्दर्भमा छलफल गर्नुपर्ने आवश्यकता छ। खास गरी दलहरूको चुनावी प्रचार शैली र अपारदर्शी खर्चमा लगाम लगाउन नियामक निकाय निर्वाचन आयोगले समेत नसकेको गुनासो छ। निर्वाचन आचार संहितामा उम्मेद्वार वा राजनीतिक दलले निर्वाचन खर्चका लागि छुट्टै बैंक खाता खोलेर पारदर्शिता कायम गर्नुपर्ने उल्लेख छ। आयोगले तोकेको भन्दा बढी खर्च गर्न नपाउने र 5,000 भन्दा बढी खर्च गर्दा बैंक तथा वित्तीय संस्था मार्फत गर्नुपर्ने उल्लेख छ, तर व्यवहार त कार्यान्वयन हुन सकेको छैन। राजनीतिक दलले पारदर्शिता कायम गर्न नसक्दा यसको असर समग्र अर्थतन्त्रमै पर्ने बताउँछन् अर्थविद एवं सार्वजनिक खर्च पुनरावलोकन आयोगका संयोजक डाक्टर डिलिराज खनाल। जुन ढङ्गले महाधिवेशनको आयोजना गर्ने, तपाईँको धेरै तडक भडक गर्ने, ठुलो खर्च गर्ने गरिएको एउटा स्थिति छ, त्यसले थप विकृति विसङ्गति ल्याउने र त्यसको अन्तर सम्बन्ध छ। यस्ता गतिविधि प्रवृत्ति यस्ता संस्कारहरूले चाहिँ मलजल दिने काम गर्छ। यो आफैमा थप रूपमा बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने र कहीँ न कहीँ गएर एक प्रकारको एउटा सीमा लगाम लगाउनु पर्ने खाँचो र आवश्यकता। दलहरूको खर्च प्रणालीको लेखाजोखा गर्ने र नियमन गर्ने निकाय निर्वाचन आयोगको भूमिकामा पनि प्रश्न उठ्ने गरेको छ। उम्मेद्वार वा राजनीतिक दलले बुझाएको निर्वाचन खर्च विवरण सन्तोषजनक नदेखिए निर्वाचन आयोगले सो खर्चको बिल भरपाई गर्ने तथा बैंक वित्तीय संस्थाको सम्पूर्ण विवरण पेश गर्न आदेश दिन सक्छ। खर्च पारदर्शिता कायम नगर्ने दललाई कारबाही गर्ने सम्मको अधिकार आयोगलाई छ। आयोगका सहप्रवक्ता कोमल प्रसाद धमला भने राजनीतिक दलहरूको नैतिकतामाथि नै प्रश्न गर्छन्। चुनावको पो आचार संहिता हुन्छ त, अब उनले गरेको चुनावको खर्च हामीले तोक्ने कुरो हुँदैन। मितव्ययिता अपनाउनु पर्ने, अब देश नै आर्थिक स्रोतमा कमी छ, कमजोरी छ भन्ने कुरो राज्य सञ्चालन गर्ने तिनै उहाँहरू दलहरू नै हो। त्यसैले उहाँहरूले यो नबुझेको कुरा पनि होइन। अब उहाँहरूको महाधिवेशन लगायतका खर्चहरूमा नियन्त्रण गर्ने प्रणाली चाहिँ हामीले आयोगले त्यसरी गर्ने गरेको छैन। त्यो आयोगको जुरिडिक्सनमा पर्दैन। त्यो मुलुकको आधा अर्थतन्त्र यसै पनि अनौपचारिक छ। चुनावमा हुने खर्चले अनौपचारिक अर्थतन्त्रलाई अझै बढावा दिने गरेको छ, तर त्यस्ता खर्चको स्रोत नखुल्दा दलहरूको पारदर्शितामाथि मात्रै होइन निर्वाचन जनप्रतिनिधिहरूको भूमिकामाथि समेत प्रश्न उठ्ने गरेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार।
नेकपा एमालेको केन्द्रीय कमिटिले 45 सदस्यीय स्थायी कमिटी र 49 सदस्यीय पोलिट ब्युरो गठन गरेको छ। भक्तपुरमा बसेको केन्द्रीय कमिटिको बैठकले स्थायी कमिटी र पोलिट ब्युरोका लागि प्रस्तावित नामहरू अनुमोदन गरेको हो। एमालेको विधानमा स्थायी समितिमा 19 सदस्यीय पदाधिकारी सहित 45 सदस्यीय हुने व्यवस्था छ। त्यसैगरी विभिन्न केन्द्रीय निकायका प्रमुखहरू स्थायी कमिटिका पदेन सदस्य हुन्। दाङको तुलसीपुरबाट सल्यानको कपुरकोट जाँदै गरेको रा 1J 438 नम्बरको जीप तुलसीपुर उपमहानगरपालिका 3 श्रीखोलामा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दाङ प्रहरीका अनुसार मृत्यु हुनेमा सल्यानको कपुरकोट गाउँपालिका 3 का 48 वर्षीय प्रेम प्रकाश शर्मा, कपुरकोट 4 का 46 वर्षीय सौने घरती र 25 वर्षीय लालमती खड्का छन्। दुर्घटनामा 14 जना घाइते भएका छन्। घाइते मध्ये केहीको दाङमा त केहीको नेपालगञ्जमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा औपचारिक रूपमा जुम्लामा चिकित्सा विज्ञान MBBS को कक्षा सञ्चालनमा आएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज एक कार्यक्रमका अवधि जुम्लाको खलङ्गा स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MBBS पढाइको शुभारम्भ गर्नुभएको हो। प्रतिष्ठान स्थापनाको 10 वर्षपछि आजबाट औपचारिक रूपमा MBBS पढाइ शुरू गरिएको हो। प्रतिष्ठानमा 20 जना MBBS अध्ययनका लागि कोटा भए पनि 19 जना विद्यार्थी जुम्ला पुगिसकेका छन्। जुम्लामा पहिलो पटक स्नातक तहका मेडिकल शैक्षिक कार्यक्रम सञ्चालनमा आएका हुन्। कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो। दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। घोराई तुलसीपुर 4 लेन सडक समयमा निर्माण नहुँदा नागरिकलाई शास्ति भएको छ। 4 लेन सडक स्तर उन्नतिका लागि 1,81,82,301 अमेरिकी डलरमा ठेक्का सम्झौता भएको छ। हालसम्म 6.7% मात्रै काम भएको छ। घोराईको बबई नदीदेखि तुलसीपुरसम्मको 28.19 किलोमिटर सडक विस्तार हुन लागेको हो। 4 लेन बनाउने क्रममा खनिएका खाल्डा, कलभट र सडक किनारको कटानले घोराई तुलसीपुर सडकमा दुर्घटना भइरहेका छन्। यस सडकमा दुर्घटना भएर 5 महिनामा मात्रै 13 जनाको ज्यान गइसकेको जिल्ला प्रहरी प्रमुख SP सुरेश काफ्लेले बताउनुभयो। सशस्त्र द्वन्द्वमा बेपत्ता भएका परिवारले वर्षौंदेखि पीडा भोगिरहेका छन्। न त आफन्तको क्रिया गर्न मिलेको छ, न कतै पत्तो लागेको छ। शान्ति सम्झौता भएको 15 वर्ष बितिसक्दा पनि बेपत्ताको अवस्थाबारे केही पनि खोजबिन नहुँदा परिवारमा ठूलो आघात परिरहेको द्वन्द्व प्रभावित सरोकार केन्द्रकी अध्यक्ष सुशीला चौधरीले बताउनुभयो। दाङ वन्यजन्तु ओसार पसारको रुटका रूपमा प्रयोग भएको पाइएको छ। जिल्लामै वन्यजन्तुको शिकार गर्ने भन्दा अन्यत्रबाट ल्याएर यहाँ बेचबिखन गर्ने या यहाँको बाटो हुँदै अन्यत्र लैजाने प्रचलन बढिरहेको डिभिजन वन कार्यालय घोराईका प्रमुख विजय राज सुवेदीले बताउनुभयो। साउनेता मात्रै 6 वटा वन्यजन्तु चोरी निकासीका मुद्दा रहेको सुवेदीले बताउनुभयो। गत आर्थिक वर्षमा भने वर्षभरि 6 वटा मात्रै मुद्दा थिए। सडकमा बेवारिसे भएका व्यक्तिहरूका लागि मानव सेवा आश्रम सहारा बनेको छ। सडकमा अलपत्र मानिसहरू खोज्दै हिँड्ने र भेटिएकालाई आश्रममा राख्ने गरिन्छ। 5 जना बेसहारा, अशक्त, असहाय, अनाथ, मानसिक रूपमा अस्वस्थ मानिसहरूलाई उद्धार गरी 2069 सालमा हेटौडाबाट सुरु भएको यो अभियान अहिले दाङ सहित 17 जिल्लामा विस्तार भएको छ। हवस् त, दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार। दुर्गालाल केसीको दाङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। निजी क्षेत्रले भारतमा विद्युत बेच्न सक्ने पर्याप्त आधार देखिएमा विद्युत व्यापारका लागि सरकारले तत्काल लाइसेन्स दिने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले बताउनु भएको छ। काठमाडौँमा आज आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको एक कार्यक्रममा मन्त्री भूषालले भारत लगायत छिमेकी मुलुकमा विद्युत बिक्रीका लागि सरकारी तर्फबाट भइरहेको प्रयासको नतिजा सन्तोषजनक नदेखिएको समेत बताउनुभयो। नदी प्रवाहमा आधारित आयोजनाको विद्युत खरिद सम्झौता PPA गर्नका लागि पहिले विद्युत व्यापारको बाटो सहज बनाउनु पर्ने पनि मन्त्री भूषालले बताउनुभयो। शेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजारमा भारी अङ्कको गिरावट आएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 88.7 अङ्कले घटेर 2361.27 बिन्दुमा झरेको छ। यो सँगै नेप्से पछिल्लो 11 महिना यताकै न्यून 2361 बिन्दुमा कायम भएको छ। यसअघि गत भदौ 2 गते नेप्सेले हालसम्मकै उच्च 3198 बिन्दुमा पुगेको थियो। नेप्से उच्च अङ्कले घटे पनि कारोबार रकममा भने केही सुधार देखिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। रुसले युक्रेनमा आक्रमण गर्ने चिन्ताका बीच अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा सेना नपठाउने बताउनु भएको छ। राष्ट्रपति बाइडेनले नेटो सदस्य राष्ट्रहरूमा अमेरिकी सेना पठाउने तर युक्रेनमा भने नपठाउने बताउनु भएको हो। तर उहाँले युक्रेनका जनतालाई सहयोग गरिरहने बताउनुभयो। रुसले युक्रेनमा आक्रमण गरे रुसप्रति विश्वको दृष्टिकोण बदलिने चेतावनी समेत आफूले राष्ट्रपति भ्लादिमिर पुटिनलाई दिएको बाइडेनको भनाइ छ। कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। विभागीय टोली एफिएफले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 1 अङ्क जोडेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा 3 स्टारलाई गोलरहित बराबरीमा रोकेपछि एफिएफले लिगमा 1 अङ्क जोडेको हो। अघिल्लो 3 खेलमा एफिएफले लगातार हार बेहोरेको थियो। निर्धारित समयमा दुवै टोलीले गोल गर्न नसकेपछि अङ्क बाँडिएको हो। बराबरीसँगै एफिएफले 4 खेलमा 1 अङ्क जोडेको छ। 3 स्टारले 4 खेलमा 5 अङ्क जोड्दै तालिकाको 5औं स्थानमा उक्लिएको छ। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति चयनका लागि उम्मेदवारीको अन्तिम नामावली प्रकाशित। सभापतिका लागि 5 जनाले प्रतिस्पर्धा गर्दै भोलि बिहानबाट मतदान सुरु हुने। आगामी निर्वाचनमा कांग्रेसलाई पहिलो दल बनाउने सभापतिका प्रत्याशीहरूको मुख्य एजेन्डा। कोइराला परिवारको विरासतलाई लिएर नेता कार्यकर्तामा चासो। दलहरूको महाधिवेशनसँगै मुलुकमा चुनावी माहौल सुरु। खर्चको पारदर्शितामा भने सधैँ प्रश्न। रुसी आक्रमणको चिन्ताका बीच युक्रेनमा सेना नपठाउने अमेरिकी राष्ट्रपति बाइडेनको घोषणा। र ए डिभिजन लिग फुटबलमा 3 स्टार र एपिएफ बीच गोल रहित बराबरी। हवस् त निपुणसँगसहित आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई सुनिता र प्रिन्स बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।